नमस्कार, यह हो गैलेक्सी प्रदेश न्यूज। शुरुआत में हेडलाइंस। कुनै समय व्यवस्थापनमै समस्या बनेको फोहोरबाट आमदानी गर्दै भेरी अस्पताल 10 महिनामा फोहोर बेचेर मात्रै 3.5 लाख कमाई। धादिङमा 2 वर्ष अघि निर्माण सुरु भएका 3 वटा आधारभूत अस्पताल अलपत्र, अस्पतालको शिलान्यास गरिएको जमिन बन्यो पार्किङ स्थल। स्थानीयको अवरोधका कारण रोकियो लमही कोइलाबास हुलाकी राजमार्ग निर्माण। जग्गाको मुआब्जा लिइसकेकाहरू घरको पनि मुआब्जा माग्दै। र संघीय सरकारकै आधारमा लुम्बिनी प्रदेश सरकारले पनि ल्यायो वन नियमावली। सामुदायिक वनले ढलेका तथा सुकेका रुख उपभोक्तालाई बिक्री गर्न पाउने। अब न्यूज विस्तारमा। पहिचान बिना नै प्रदेशको नाम कोशी राखिएको भन्दै लिम्बुवान किराँत संयुक्त संघर्ष समितिले प्रदेश राजधानी विराटनगरमा प्रदर्शन गरेका छन्। प्रदेश एकको नामाकरण किराँत लिम्बुवान राख्नुपर्ने आफूहरूको मागलाई नजरअन्दाज गरिएपछि आन्दोलनमा उत्रनु परेको उनीहरूको भनाइ छ। कोशी नाममा छलफल नै नगराई हताश र निरङ्कुश ढंगले नामाकरण गराइएको उनीहरूको आरोप छ। षड्यन्त्रपूर्ण ढंगले प्रदेशको नाम राखिएको भन्दै संघर्ष समितिले मुख्यमन्त्री हिक्मत कुमार कार्कीको राजीनामा समेत मागेका छन्। गत बुधबार प्रदेश सभाको 2/3 भन्दा बढी मतले कोशी नाम पारित गरेको थियो। अछाममा एमाले अध्यक्ष केपी ओली र भीम रावल निकट समूहले ग्रास रूट कार्यक्रम छुट्टा छुट्टै स्थानमा सञ्चालन गरेका छन्। केन्द्रले साफे बगर नगरपालिकामा अभियान सञ्चालनको लागि पोलिट ब्युरो सदस्य गौरी आलेलाई पठाएको थियो, तर भीम रावल पक्षले रावललाई प्रमुख अतिथि बनाएर छुट्टै कार्यक्रम सञ्चालन गरेको हो। दुई पक्षले छुट्टा छुट्टै कार्यक्रम गर्दा तनावको अवस्था सृजना भएपछि सुरक्षाकर्मी समेत परिचालन गर्नु परेको थियो। नेता रावलले भने नगर कमिटीले बोलाएका कारण आफू गएको बताएका छन्। सम्बन्धित कमिटीले जुन निर्णय गरेर जसलाई आमन्त्रण गर्छ तदनुकूल नै पार्टीका गतिविधिहरू हुन्छन्। अब यो पार्टीमा विधि प्रणाली बुझ्ने मान्छेले बुझ्नुपर्ने हो, त्यसकारण यसले म यहीँको हिजोको जनप्रतिनिधि यहीँबाट पार्टी निर्माणका विभिन्न क्षेत्रहरूमा काम गरेको व्यक्तिलाई यहाँको नगर कमिटीले विधिवत रूपमा आमन्त्रण गरिसकेपछि त्यहाँ हामी जाँदैनौँ भन्ने व्यक्तिहरू कति प्रतिशोध र सङ्कीर्ण रहेछन् भन्ने कुरा यसले देखाउँछ। अभियानको लागि पार्टीले आफूलाई खटाएकाले आफ्नो कार्यक्रम आधिकारिक भएको पोलिट ब्युरो सदस्य ओलीको तर्क छ। पार्टीको ब्यानरमा छुट्टै कार्यक्रम गर्ने कार्य विधान विपरीत भएको भन्दै केही नेता कार्यकर्ताले विरोध गरेका थिए। अस्पतालबाट निस्कने फोहोर व्यवस्थापन नहुँदा रोगको संक्रमण फैलाउन सक्ने जोखिम रहन्छ। कुनै समय फोहोर व्यवस्थापन समस्या भए पनि पछिल्लो समय नेपालगञ्जको भेरी अस्पतालले अस्पतालबाट निस्कने फोहोरबाटै आय आर्जन गर्न थालेको छ। फोहोर व्यवस्थापनमा लापरवाही हुँदा अन्य रोगको जोखिम बढेको भन्दै अस्पतालले केही महिना यता फोहोर व्यवस्थापनलाई प्राथमिकतामा राखेको छ। कुनै समय अस्पतालबाट निस्कने फोहोर व्यवस्थापनकै समस्या भोग्दै आएको भेरी अस्पतालले केही महिना यता पुनः प्रयोगमा आउने प्लास्टिक र कागजजन्य फोहोरलाई बिक्री गरेर आमदानी गर्न थालेको छ। अस्पतालमा जम्मा हुने फोहोरबाट 10 महिनामा अस्पतालले 3,50,000 आमदानी गरेको छ। अस्पतालमा दैनिक करिब 250 किलो फोहोर उत्पादन हुन्छ। उत्पादन भएको सबै फोहोरलाई अस्पताल परिसरमा रहेको स्वास्थ्यजन्य फोहोर मैला संकलन तथा प्रशोधन केन्द्रमा लगेर व्यवस्थापन गरिन्छ। नकुहिने फोहोर अस्पतालले बेच्ने गरेको छ। एकतर्फ जनस्वास्थ्यमा पर्ने असरबाट पनि बचाउन सकिन्छ भने यसबाट अस्पतालले पनि जुन बिक्री योग्य सामानहरू जुन हुन्छन् जस्तो कि सलाइनका बोतल कागजहरू यी कुराहरू जुन बिक्री हुन सक्छ त्यसबाट पनि अस्पतालले आफैमा आय आर्जन गर्न सक्छ। जुन आय आर्जन केही हदसम्म ती सफाई कर्मचारीहरूको व्यवस्थापनमा प्रयोग गर्न सकिन्छ भने केही हदसम्म त्यो अस्पताल विकास समितिको आफैमा आम्दानी अथवा सफाई कर्मचारीहरू जसले राम्रो काम गर्छन् उनीहरूको उत्प्रेरणाको लागि पनि प्रयोग गर्न सकिन्छ। प्लास्टिक र कागजजन्य फोहोरलाई छुट्याएर अलग्गै राखेर बिक्री गरिन्छ। सिरिन्ज सिसाजन्य फोहोरका साथै शल्यक्रिया तथा प्रसूति कक्षबाट निस्कने मानव अङ्ग लगायतका विभिन्न किसिमका फोहोरलाई अस्पताल परिसरमा बनाएका खाडलहरूमा पुर्ने गरिन्छ। कतिपय फोहोर निर्मलीकरणपछि छुट्याएर अन्य फोहोरसँगै विसर्जन गरिन्छ। यहाँ आइसकेपछि हामीले सबभन्दा पहिला यहीँबाट संक्रमित र गैर संक्रमित भनेर हामी छुट्याउँछौँ। छुट्याएर हामीले
संक्रमितलाई एकतिर राख्छौँ, गैर संक्रमितलाई छुट्टै हाम्रो चाहिँ पृथकीकरण गर्ने कार्य सुरु हुन्छ भने संक्रमितको लागि चाहिँ हाम्रो अटोक्लेभमा चाहिँ उपचार गरेर चाहिँ त्यसलाई संक्रमित रहित बनाउने कार्य सुरु। विश्व स्वास्थ्य संगठनका अनुसार अस्पतालजन्य फोहोरमध्ये 85% हानिकारक हुँदैन, तीमध्ये 10% मात्रै हानिकारक र 5% हानि गर्न सक्ने सम्भावनाका हुन्छन्। स्वास्थ्य मन्त्रालयले संस्थाजन्य फोहोर व्यवस्थापन निर्देशिका 2071 जारी गरेको छ, तर यो निर्देशिका धेरै अस्पतालले भने पालना गरेका छैनन्, जसले संक्रामक रोग फैलाउन सक्ने सम्भावना बढाउँछ। ग्यालेक्सी फोकेका लागि बाँकेबाट क्षेत्रनाथ देवकोटाको रिपोर्ट। धादिङमा 2 वर्ष अघि निर्माण सुरु भएको 3 आधारभूत अस्पताल अलपत्र परेका छन्। 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएका अस्पतालको निर्माण कार्य सुरु नै भएको छैन। सरकारले बेनीघाटमा 10 शैया र ज्वालामुखी गाउँपालिकामा 15 शैयाको अस्पताल निर्माण गर्ने योजना बनाएको थियो। धादिङकै त्रिपुरा सुन्दरी गाउँपालिकामा पनि 15 शैयाको अस्पताल भवनको लागि 18 करोड रुपियाँ विनियोजन भएको थियो। अस्पतालको शिलान्यास गरिएको जमिनमा हाल पार्किङ स्थल रहेको छ। ग्रुपमा ताकेता गर्दा गर्दैमा एउटा 10 शैयाको शिलान्यास हस्पिटल शिलान्यास हुने भन्ने एउटा कुरा आयो र नेपाल सरकारबाट 10 शैयाको हस्पिटल पनि शिलान्यास भयो। शिलान्यास भइसकेपछि विविध कारणले भनौँ गाउँपालिकाको एउटा हिसाबमा उनीहरूले एउटा जग्गाको भौगोलिक बनावट मिलेन भन्ने कुरा आयो, त्यसपछि गएर जग्गा पुगेन भन्ने कुरा आयो, सोइल टेस्टमा अलिकति पहिरो जाने क्षेत्र भयो भन्ने कुरा आयो, त्यसले गर्दाखेरि विविध कारणले यो रोकिन गइरहेको छ र पैसा चाहिँ गाउँपालिकामा आएर बसिरहेको अवस्था छ। सरकारले 2077 साल मङ्सिरमा देशभरका 396 पालिकामा आधारभूत अस्पताल बनाउने निर्णय गरेको थियो। 5-15 शैयाका अस्पताल बनाउन सरकारले 6.12 करोड 26 लाख रकम विनियोजन गरेको थियो। तीमध्ये 17 अस्पताल मात्र निर्माण सम्पन्न भएका छन्। उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले आर्थिक विकासको लागि भ्रष्टाचारीलाई मुख देखाएर हिँड्नै नसक्ने वातावरण बनाउने बताएका छन्। दोलखा महोत्सवको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले सरकारप्रति नागरिकको ठूलो अपेक्षा रहेकाले भ्रष्टलाई सक्दो कारवाही गर्दै नागरिकलाई शिक्षा र स्वास्थ्यको पहुँच साथै गरिबीबाट मुक्ति गर्ने गरी सरकार लागेको बताएका हुन्। शासनलाई प्रत्याभूत गर्नुपर्ने आवश्यकता छ। सुशासन बिना विकास र समृद्धिलाई फड्को मार्न सकिन्छ भन्नेमा सरकारलाई विश्वास छैन। सरकार त्यसमा दृढ छ कि अब सुशासन स्थापित गरेर भ्रष्टाचारमाथि प्रभावकारी नियन्त्रण गरेर भ्रष्टाचारीहरूमाथि कारवाही गरेर भ्रष्टाचारीहरू समाजमा सम्मानित नहुने स्थिति सिर्जना गरेर हामी विकासको पाइलामा तीव्र ढङ्गले अगाडि बढ्न। मन्त्री श्रेष्ठले पुँजीगत खर्च बढाउने र व्यापार घाटा घटाउने सरकारको मुख्य प्राथमिकता रहेको जिकिर गरेका छन्। उनले पुँजीगत खर्च बढाउन प्रधानमन्त्रीकै पहलमा मासिक प्रगति लिने गरी काम भइरहेको दावी गरेका छन्। दाङस्थित लमही कोइलामा सुलाकी राजमार्ग निर्माणको काम रोकिएको छ। 3 वर्ष अघि सुरु भएको राजमार्ग निर्माणमा स्थानीयले असहयोग गरेपछि समस्या भएको हो। राजमार्ग निर्माण गर्न 43 करोड रकम जग्गाको मुआब्जामा वितरण गरिएको छ, तर जग्गाको मुआब्जा पाए पनि सडक क्षेत्र खाली गरिएको छैन। सडकमा परेका घर तथा टहरा नहटाउँदा बजार क्षेत्रमा सडक निर्माण गर्न समस्या भएको हो। लमही नगरपालिकाका शेषमणी अधिकारीले सडकमा परेको जग्गाको मुआब्जा पाइसके। उनले कोइलाबास सडकमा पर्ने एक दूर जग्गा बराबर 2 लाख रुपियाँ मुआब्जा बुझिसकेका छन्। मुआब्जा लिइसकेको जमिनमा उनको घर छ, घरको पनि मुआब्जा पाउनुपर्ने भन्दै शेषमणीले घर हटाउन दिएका छैनन्। मुआब्जा बुझेको नि 5 वर्ष भइसक्यो, त्यही मुआब्जा बुझेर घर बनाउने भनेर भने बैङ्कमा राख्दा राख्दै त्यो पैसा पनि गइसक्यो। अब कसरी बनाउने? अहिले त भएको जग्गामा भवन छ, भाडा आइरहेको छ। अब आफूले भत्काउने हो त्यो भाडा आउने पनि रोकिन्छ, पछाडि बनाउन टाइम लाग्छ। त्यो भएर छिटो स्थानीय सरकारले निर्णय गरेर यो भत्काइदिएपछि पछाडि त्यही अनुसार छिटो बनाएर छिटो राम्रो भाडा बुझ्नु हुन्थ्यो भन्ने लागिरहेछ। लमही कोइलाबास हुलाकी सडक निर्माण गर्ने क्रममा बजार क्षेत्रमा पर्ने संरचना हटाउने लमही नगरपालिकाको योजना थियो, तर स्थानीयले घरको मुआब्जा माग गरेपछि संरचना हटाउने काम रोकिएको हो। सरकारले राजमार्ग निर्माण गर्न 43 करोड 61 लाख रुपियाँ जग्गाको मुआब्जा वितरण गरिसकेको छ, तर पुनः स्थानीयले जग्गाको घरको पनि मुआब्जा मागेपछि सडक निर्माणमा अवरोध भएको छ। मुआब्जा जमिनको
संरचना त्यहाँ चाहिँ घर बनेको दुई दुई चिजको तपाईँहरूले पाउनुहुन्छ, अलग अलग लिनुहोस् भनेर भन्नुभयो। त्यसपछि उठेर हामीले मुआवजा त लिइहाल्यो। मुआवजा लिए पनि अब कुरो के आएको भन्दाखेरि, जसका नक्साहरू पास भएका छन्, जसको लालपुर डाँडा काटिएको छ, त्यसको लागि त्यहाँ चाहिँ संरचनाको पनि जरुरी पाइन्छ, त्यहाँ चाहिँ त्यसै भत्काउनु पाइँदैन भनेर त्यहाँ चाहिँ उहाँले मेयरले पनि पहिले पूर्व मेयर भनौँ अब उहाँले भन्नुभएको हो। र अहिलेका यहाँ स्थानीय सरकारले अब के सोचिराखेको छ, अहिले के स्थानीय सरकारले के गर्दैछ भन्ने त्यसको बारेमा अझै स्पष्टीकरण उताबाट आउने कुरो अझै हामीले सुनिएको छैन। 2076 असोजदेखि दाङको लमही कोइलाबा सडक निर्माणको काम सुरु भएको थियो। बजार क्षेत्रको संरचनाका कारण सडक निर्माणको काम रोकिएको छ। हुलाकी राजमार्ग अन्तर्गत दाङ खण्डको 33 किलोमिटर सडक कालोपत्रे गर्न करिब 69 करोड रुपियाँ लाग्ने आङ्कलन छ। मुआवजा बुझिसकेका व्यक्तिको संरचना हटाउन नगरपालिकाले व्यवस्था गरेको छ। म चाहिँ अध्ययन गर्दैछु, यसमा चाहिँ दुई मत छैन। अब चाँडै नै हामीले त्यतातिर पनि सोच गरेका छौँ र भट्काउँछौँ पनि हामी, यो पक्का छ। गत वर्ष निर्माण सम्पन्न गर्नुपर्ने सडक 3 वर्षसम्म संरचना हटाउनमै अल्मलिएको छ। मुआवजा वितरण गरिसकेपछि पनि राजमार्ग निर्माण रोकिँदा समेत सम्बन्धित निकायले ध्यान दिएको छैन। दाङबाट शिवराज खनालको रिपोर्ट। करिब 2 वर्षको छलफल पश्चात संघीय सरकारले ल्याएको वन नियमावली 2079 आधारमा लुम्बिनी प्रदेश सरकारले पनि वन नियमावली 2079 ल्याएको छ। नियमावली अनुसार प्रदेशभित्रका सामुदायिक वनले ढलेका तथा सुकेका रुख उपभोक्तालाई बिक्री वितरण गर्न सक्नेछन्। यसअघि जथाभावी वन फडानी भएको भन्दै 2075 सालमा संघीय सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज गरेसँगै देशभर काठ दाउरा संकलनमा रोक लगाइएको थियो। लामो समयसम्म जंगलका काठ दाउरा संकलन नहुँदा राज्यको राजस्व संकलन समेत प्रभावित बनेको थियो। नवलपरासी पश्चिमको 31.24% जमिन वन क्षेत्रले ओगटेको छ। डिभिजन वन कार्यालयको तथ्याङ्क अनुसार जिल्लामा 40 सामुदायिक वन छन्। वनबाट वार्षिक 50,000 क्युफिटसम्म काठ निष्कासन हुने गरेको तथ्याङ्कले देखाउँछ। नवलपरासीमा दिगो वन व्यवस्थापन, काठको उच्चतम प्रयोग र नियमित आमदानीका लागि वन संवर्धन प्रणाली सुरु गरिएको छ, जसमा 80 वर्षको संरक्षण चक्र बनाएर रुख छाँटकाँट र संरक्षण गरिन्छ। नवलपरासी जिल्लाको मूलपानी सामुदायिक वनमा डिभिजन वन कार्यालयबाट स्वीकृति कार्ययोजना स्वीकृति सहित कटान कार्य शुभारम्भ भयो। यसै क्रममा अब चिसापानी सामुदायिक वन, पारिजात सामुदायिक वन, संसारकोट हरियाली सामुदायिक वन र चाहिँ बसन्त के अरे यो सृष्टि सामुदायिक वन लगायतका मूलपानी सामुदायिक वन लगायतका यो वैज्ञानिक वनमा प्रवेश भइसकेका कटान रोकिएका सामुदायिक वनहरूमा क्रमशः अब यो कार्य प्रारम्भ हुनेछ। पहिला बन्द भएको हुनाले धेरैजसो चाहिँ काठहरू तस्करी भइरहेको थियो र वनहरू पनि फडानी भइरहेको थियो। अब त्यो तस्करीहरू पनि रोकिने र जनताहरूले पनि सुलभ रूपमा दाउराहरू हामीहरूले पाउने, काठहरू पनि हामीहरूले पाउने वातावरण सिर्जना भएको छ। बजार मूल्यलाई नै आधार मान्ने हो भने पनि जिल्लामा हाल 15 करोड 20 लाख रुपियाँ बराबरको काठ कुहिने अवस्थामा छ। परिवर्तित मूल्य अनुसार नै बिक्री भएका काठ समेत अलपत्र अवस्थामा छन्। काठ कटानको सुरुवात भए पनि सुक्खा खडा रुखको विषयमा नियमावली मौन रहेको गुनासो कायमै छ। एउटा उत्साह त हामी सामुदायिक वनहरूलाई चाहिँ नि भएको छ, यद्यपि अब यो सुक्खड खडाको विषयमा हाम्रो कार्ययोजना अझै पनि बोलिरहेको छैन। अब थुप्रै जुन चाहिँ यो सुक्खड खडाहरू चाहिन्छन् यस विषयमा कार्ययोजना बोलेको देखिँदैन। हामीले अनुरोध गरिरहेका छौँ यो सुक्खड खडाको विषयमा पनि चाहिँ बोल्नुपर्छ भन्ने कुरा हामीले गरिरहेका छौँ। अब जस्तै यो अग्नि नियन्त्रणका सन्दर्भमा पनि हामीलाई जिल्लाले त्यस्तो हेरेको अवस्था छैन। काठ तथा दाउराजन्य वस्तुबाट भएको आम्दानीले सामुदायिक वनले उपभोक्ताको उत्पादनमूलक क्षेत्र तथा रोजगारी अभिवृद्धिमा टेवा पुर्याउँदै आएको छ। तर वन कार्यालयका कर्मचारी प्रविधि मैत्री नहुँदा र सूत्र परिवर्तनले समेत काठ बिक्री तथा कटानमा समस्या आउने गरेको उपभोक्ता महासङ्घको दावी छ। वनको प्राविधिकले र वन कार्यालयले सहयोग गरेन भने हामीले पहिलो प्रथम वन सदुपयोग लिन सक्दैनौँ। दोस्रो फेरि के आइरहेको छ भने अहिले हिजो हामीले जुन सूत्रबाट वनको काठ दाउरा बिक्री वितरण गर्थ्यौँ, नाप चाँजी लिन्थ्यौँ, त्यो चाहिँ अहिले चाहिँ फरक भएर आएको छ। जसले गर्दा हिजो हामीले 100 क्युफिट काठ कुनै उपभोक्तालाई दिन्थ्यौँ भने अहिलेको नाप साइजको जुन पद्धति छ त्यो पद्धतिले 127 हुन जान्छ। त्यस हुनाले हामी रेट घटाउने या बढाउने या त्यही सूत्र प्रयोग गर्ने यी विभिन्न कुरामा चाहिँ हामीलाई बाधा पर्ने सम्भावना चाहिँ एकदम व्यापक रहेको छ।
हरियो वन नेपालको धन भने चाहिँ वन राज्यको अर्थतन्त्र बलियो बनाउने आधार हो। वनले उपभोक्तालाई आवश्यक काठ तथा दाउराजन्य सामग्री मात्र दिँदैन, राज्यको राजस्व सङ्कलनमा समेत टेवा पुर्याएको तथ्याङ्कले देखाउँछ। ग्यालेक्सी फोकेका लागि नवलपरासी पश्चिमबाट सरोज धितालको रिपोर्ट। ब्याङ्कको चर्को ब्याजदर विरुद्ध आन्दोलन सुरु गरेका सुदूरपश्चिमका उद्योगी व्यवसायीले आज पनि विरोध प्रदर्शन गरेका छन्। व्यवसायीले आज बिहान धनगढ़ी चौराहादेखि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसम्म विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले 45 मिनटसम्म सड़क अवरोध गर्दै धरना दिएका थिए। आफ्ना मागप्रति सरकार गम्भीर नभए थप सशक्त आन्दोलन गर्ने उनीहरूको चेतावनी छ। धादिङको नीलकण्ठ नगरपालिकाले धादिङ विषयस्थित अरुण खोला र थोपल खोला आसपासको क्षेत्रमा सार्वजनिक जग्गाको रेखाङ्कन सुरु गरेको छ। धादिङ बेसी बजार क्षेत्रमा पर्ने थोपल खोला, अरुण खोला र आर्सी खोलाको आसपासका सरकारी तथा सार्वजनिक जग्गाको रेखाङ्कन सुरु गरिएको हो। रेखाङ्कन गरिएका सार्वजनिक जग्गामा रहेका खेत र घरटहरा हटाउने बारे नगरसभाले निर्णय गर्ने जनप्रतिनिधिको भनाइ छ। हामी के गर्दैनौँ अहिले, हाम्रो कार्यपालिकामा अब नगरसभाबाट निर्णय गर्छौँ होइन, अब यसलाई भत्काउनु पर्ने भयो भने त्यसलाई भत्काएर अब नगरसभाले निर्णय गरेपछि मात्रै हुन्छ, एउटा वडा दक्षले मात्रै भत्काउन सकिँदैन होइन। त्यो कारणले चाहिँ अब नगरसभामा यो हामी लान्छौँ, यसरी रेखाङ्कन गरेपछि यति यति सार्वजनिक जग्गा छ, जग्गा यति यति चाहिँ हाम्रो चाहिँ बाँकी छ, यसमा गार्डन बनाउने हो कि यसलाई पार्क बनाउने हो कि होइन, यसलाई अब घुम्न आउँदाखेरि मान्छेहरू बस्ने वेटिङ रुम त्यस्तो वेटिङ गर्ने बस्ने बनाउन पनि मिल्छ, अब त्यही कारणले चाहिँ हामी त्यो गर्छौँ। नगरपालिकाको कदमले कानुन व्यवस्था गरी सार्वजनिक जमिन अतिक्रमण गर्ने व्यक्तिलाई सजग गराउने स्थानीयको भनाइ छ। सार्वजनिक जति जति थियो त्यो चाहिँ मान्छेहरूले चाहिँ आजभन्दा भोलिभन्दा झन् च्याप्दै च्याप्दै आइरहेको, राज्यले के गर्छ र होइन कसले के गर्न सक्छ र भन्ने कुरो त्यो मनोबल बढेकोलाई चाहिँ यसले चाहिँ अलिकति भए पनि त्यसलाई चाहिँ अब हुँदैन है सार्वजनिक जग्गा च्यापेर बनाउन भन्ने मान्छेको चाहिँ अलिकति ज्ञान हुन्छ है जस्तो लागिरहेको छ, र यो जुन कार्य भइरहेको छ यो चाहिँ एकदम राम्रो कुरो छ। सरकारी तथा सार्वजनिक जमिन मिचेर भौतिक संरचना निर्माण गरिएमा स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 41 उपदफा 1 र 2 बमोजिम संरचना हटाउने खर्च समेत सम्बन्धित निर्माणकर्ताबाट असुल उपर गर्न सक्ने व्यवस्था छ। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्तमा छौं। जादा जादा हेडलाइन्स। कुनै समय व्यवस्थापनमै समस्या बनेको फोहोरबाट आमदानी गर्दै भेरी अस्पताल 10 महिनामा फोहोर बेचेर मात्रै 3.5 लाख कमाई। धादिङमा 2 वर्ष अघि निर्माण सुरु भएका 3 वटा आधारभूत अस्पताल अलपत्र, अस्पतालको शिलान्यास गरिएको जमिन बन्यो पार्किङ स्थल। स्थानीयको अवरोधका कारण रोकियो लमही कोइलाबास हुलाकी राजमार्ग निर्माण, जग्गाको मुआब्जा लिइसकेकाहरू घरको पनि मुआब्जा माग्दै। र संघीय सरकारकै आधारमा लुम्बिनी प्रदेश सरकारले पनि ल्यायो वन नियमावली, सामुदायिक वनले ढलेका तथा सुकेका रुख उपभोक्तालाई बिक्री गर्न पाउने। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।